नेम त्यही हुन् अज्ञात नेम हुन् र म प्रमिशा उदासलाई घुमेर नृत्यको चाहिँ यो प्रेजेन्टेसन गर्दै उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। मेर नाचको परिचय भनेर भन्न साँच्चै हामीले साउन भदौमा धान रोपिसकेर महिला दिदी बहिनीहरू चाहिँ भेला भएर नाच्ने भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ र थारू समुदायको पर्व माघी जितिया र सिरुवा मेलाका साथै अन्य विभिन्न पर्वहरू समयअनुसार मनाउने गर्दछन्। यो नाच विशेष गरेर साँझको समयमा खानपिनको कार्यक्रम सकेपछि सुरु गर्ने गरिन्छ। साथै यो नाच उनीहरूको अनुसार आँगन वा दरवाजामा नाच्ने गरिन्छ। यिनीहरूको प्रमुख पेसा भने कृषि नै हो। उनीहरू घरेलु काममा प्रयोग हुने सामग्रीहरू आफ्नै परम्परागत सिपको प्रयोग गरी आफै तयार गर्दछन्। यहाँहरूलाई संस्कार कार्य विधिमा एकदमै छोकेरीमा भन्दैछु। जन्म संस्कारमा यदि छोरा जन्मियो भने चाहिँ एउटा भाँडोमा गुइठो बालेर त्यो एउटा मोटो भाँडाको लठी त्यो धार गाडेर त्यसमाथि जुत्ता र बयरको हाँगा अथवा काँडा झुन्ड्याउने भन्ने पनि बुझिन्छ। काँडा भन्दा बयरको हाँगा झुन्ड्याउने चलन छ र यदि छोरी जन्मियो भने गुइठा बालेर लाठी गाडेर त्यसमाथि जाल र बयरको हाँगा झुन्ड्याउने चलन छ। न्वारनमा यसलाई छटिया संस्कार पनि भनिन्छ। छैटौँ दिन सुत्केरी नुहाइसकेर नाई अथवा लौवा भनेको ठाकुरी ठकुर पनि भनिन्छ, त्यसलाई कपाल काट्ने मान्छे भनेर जानिन्छ। लौवाले आरत दिएर आरत भनेको रातो रुवामा रातो रङ लगाएर दिइसके पछाडि चाहिँ चोखिने चलन भनेर बुझिन्छ। आरत लगाइसके पछाडि चोखिन्छ। 12 दिन पछाडि बच्चाहरूलाई घरबाट बाहिर निकाल्ने चलन छ, त्यसलाई बन्ही भनेर भनिन्छ। जसको घरमा चोर देवता राखेको छ उसले छोरा जन्मिँदा अनिवार्य झुम्रा नाच नचाउनु पर्दछ भनेर हाम्रो पूर्वाञ्चलको रामधुनी नगरपालिका एक झुम्काबाट मैले यो रिसर्च गरेको हो। त्योभन्दा ठाउँ फेरि बेग्लै हुँदाखेरि यही कुराहरू पनि चेन्जेस भएको पाइन्छ। अर्को भनेको मठ मुराइन गर्छ। यो निवारण संस्कारमा हाम्रो जस्तो कपाल काट्ने भनिन्छ होइन, छेवार गर्नेहरू भनिन्छ, उहाँहरूको संस्कारमा यसलाई मठ मुराइन भनिन्छ। त्यो चाहिँ गच्छे हुँदैले सानो हुँदै सकिन्छ। निवारण सँगसँगै यसलाई पनि सिद्ध्याइन्छ। आर्थिक अवस्था कमजोर हुनेहरूले चाहिँ यसलाई विवाहसँग पनि जोडिएको पाइन्छ। र जसको घरमा चोर देवता राखेको छ त्यो घरमा चाहिँ झुम्रा नाच अनिवार्य नचाउनु पर्छ। विवाह संस्कार अलि लामो छ, यसलाई चाहिँ उमेरबाटै पनि भइहाल्छ, यसलाई पढ्दा पनि भयो। त्यस पछाडि मृत्यु संस्कार छ। यसमा मेन भनेको एउटा थारू समुदायमा जसलाई चाहिँ बैठकी भनिन्छ, हाम्रो नेपालीमा हामीले यसलाई बैठक भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ विवाह संस्कार होस् या मृत्यु संस्कार होस्, यो एउटा समाजमा बैठकी बस्ने चलन छ। त्यो भनेको चाहिँ समाजको सम्पूर्ण मानिसहरू आफन्तहरू अलि ठुला बडा मानिसहरूलाई चाहिँ बोलाएर मेरो घरमा चाहिँ यस्तो यस्तो हुँदैछ भनेर चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ। जो घरको कार्यक्रम गर्दै हुनुहुन्छ उहाँले जानकारी गराउनुहुन्छ समाज राखेर मानिसहरूलाई, र आफ्नो बच्चे छ भने उहाँहरूले सबै सामग्रीहरू चाहिँ जुटाइदिएर है सबैले यतिमै गरिदिनुपर्छ, तपाईँहरू पनि आइदिनुपर्छ र आउने पाहुनाहरूलाई पनि खुसी पारिदिनुपर्छ भनेर उहाँहरूले आग्रह गर्नुहुन्छ। र अर्को पाटो के छ भने आर्थिक अवस्था एकदमै कमजोर हुनुहुन्छ भने चाहिँ उहाँहरूले मसँग यति मात्रै छ, यतिमा नि तपाईँहरूले म्यानेज गरिदिनुहोस् है भनेर उहाँहरूले चाहिँ एक खालको रिक्वेस्ट गर्ने चलन छ। र त्यो रिक्वेस्टमा चाहिँ उहाँहरूले बैठकीमा बसेर यदि त्यो पाहुनाहरूलाई त्यो सामानले पुग्दैन रहेछ भने चाहिँ बिहेबारी हुँदाखेरि उहाँहरूले अब आफूले राखेर हुन्छ या कसै गरी हुन्छ, समाजमा त्यो बैठकीमा बसेको मान्छेहरूले चाहिँ त्यो कार्यक्रमलाई सफलतापूर्ण सम्पन्न गराउने काम पनि बैठकीमा बस्नुभएको मानिसहरूले चाहिँ सहयोग गर्नुहुन्छ। यसको मेन कुरा चाहिँ यो झुमेर नाचमा कुनै पनि लोकबाजाहरू छैन, यो एकदमै दुर्लभ भइसकेको छ। राइट प्लिज भिडियो प्ले गरिदिनुहोस् न। लोकनाच झुमेरको छोटो अंश यहाँ प्रस्तुत गर्न खोजेका छौँ। यसलाई थारू महिला उत्थान समाजका महिला दिदी बहिनीहरूले नाच प्रस्तुत गरेर सहयोग गर्नुभएको छ। प्रस्तुत छ झुमेर नाच। मेरो प्रश्न चाहिँ त्यसो भने यो मुकुट लगाएको पात्रको अर्थ के हो? पात्र चाहिँ किन मुकुट लगाएको? यसमा केही स्टोरी छ भने त्यो स्टोरी। र अर्को कुरा चाहिँ नाङ्गोमा राखिएको मूर्ति हो या के हो? यदि मूर्ति हो भने त्यो राख्नुको कारण ओके फाइन।
वेशभूषा चाहिँ त्यो महिला जुन लगाएको छ त्यसमा पुरुषहरू चाहिँ सहभागी हुन पाउने हो कि यहाँ त्यसमा पनि जानकारी गराइदिनु होला र वेशभूषाहरूको विषयमा हाल समुदायको वेशभूषा चाहिँ त्यही नै हो कि अरू पनि एउटै छेड छ भन्ने कुरा चाहिँ त्यो जानकारी हो अरू धेरै अरू डान्सहरू इन्डियन कल्चरसँग म्याक्सिमम हुन्छ म्याक्सिमम जस्तै त्यो झुम्रा झुमरियाहरू होइन इन्डियामा पनि डान्स इभन ओडिसा बिहार वेस्ट इन्डिङ वेस्ट बङ्गालमा त अब यसको कल्चरै छ कल्चरै नाच्छ त्यहाँ चाहिँ त्यहाँसम्म त्यहाँको डान्सहरू र तपाईँको डान्सहरूको बारेमा केही डिस्कसन गर्नुभएको छ है चाहे तपाईँले त्यो डिस्कसन गर्नुभएको तपाईँलाई टफ पनि हुनसक्छ कतिले मिल्छ त्यो किन सेम नाम छ सेम तरिकाको नाम छ तपाईँ जुन अर्ध जन अर्ध किसिमको नाम गर्नुभएको छ सेम त्यही तरिकाबाट नाम ल्याङ्ग्वेज मात्रै चेन्ज हुन्छ तर डान्सको प्रकृति हेर्ने हो डान्सको नाम हेर्ने हो सेम नै छ जस्तै उनीहरूले पनि झुरिया भन्छ या झुम्रा नै भन्छ हाम्रो देशा सरले भन्नुभएको कुरा सही हो हाम्रा धेरै नाचहरू इन्डिया कल्चरसँग मिल्छन् जस्तै हामीले यहाँ झाँगड नाच भनेर प्रस्तुत गर्छौँ ठ्याक्कको अखमीसँग अखमी डान्ससँग मिल्छ हामीले यहाँ हिमाल नाच भनेर प्रस्तुत गर्छौँ हाम्रो नागाल्यान्डको नागाहरूसँग मिल्ने जान्छ हामीले यहाँ मेचे नाच भनेर प्रस्तुत गर्छौँ बोडोहरूको बोडोल्यान्डमा कति कुराहरू मिल्ने जान्छ मैले फर्स्ट क्वेसनलाई एन्सर गर्न चाहिँ मुकुट लगाएको पात्र भन्नुभयो त्यो चाहिँ छोरा मान्छे हँसाउनुको लागि उहाँले त्यो गेटअपको लागि मात्रै ल्याउनु भएको त्यसको मेन त्यसको कथाहरू यो नृत्यमा कुनै पनि त्यस्तो खालको कथा र पूजा आजाको केही पनि विधि रहेको छैन र उहाँले चाहिँ यो एउटा कमेडीको लागि मात्रै लिएर चाहिँ यो चेन्जको रूप लिँदाखेरि चाहिँ उहाँले त्यो अगाडिको मुकुटहरू लगाउनु भएको लागि केटी नै केटा भन्नुभएको मैले त्यो कुरा पनि यो प्रेसरको बारेमा मैले सोधेको थिएँ उहाँहरूबाट मैले यो एन्सर पाएको छु होइन त्यस पछाडि जुन त्यो अर्को त्यो नानीमा राखेको भन्दै त्यो सामान चखेमाको त्यो बेग्लै हो होइन उहाँले चाहिँ कि मैले त्यो नराख्नु भन्दा उहाँले के भन्नु होइन हामी थालहरू नाटेर यस्तै बनाउँछ हाम्रो राखेर देखाइदिनुहोस् न भन्ने उहाँहरूको रिक्वेस्ट मात्रै हो यो झुम्बर डान्समा त्यो कुनै पनि हाम्रो त्यस्तो प्रपर्टीहरू युज हुँदैन र अर्को भनेको पुरुष सहभागी यसमा हुँदैन त्यसमा महिला मात्रै हुन्छ यो इन्टरटेनमेन्टको लागि र महिलाको आफ्नो मनमा जस्तो बिहे गरेर त धेरै टाढो गइसकेको हुन्छ माइतीहरू जाँदा त धेरै ग्यापिङमा हामी भेला हुन्छौँ त्यो बिचमा चाहिँ हामीले अब जति पनि आफ्नो मनमा रहेको छ कतिपय कुराहरू चाहिँ एकापसमा साटासाट गर्ने मात्रै हो त्यो हुँदाखेरि त्यसमा कुनै पनि जेन्ट्स पात्रहरू हुँदैन यसमा लेडिज मात्रै हुन्छ र अर्को हामीले चाहिँ अलिक इन्डियासँग चाहिँ एकदम म्याचअप हुन्छ त्यो मैले एकदम स्योर छ मैले इन्टरनेटमा म आफैले पनि यो झुमर भन्ने वर्ड पाएपछि यो झुमर भनेको के भन्नु मैले इन्टरनेटमा धेरै खोजेँ इन्टरनेटमा खोज्दा एकदम झुमरको इन्डियन कल्चर मात्रै आउँछ त्यसमा हाम्रो नेपाली कुनै पनि कल्चरको एडिसनल छैन र यो मैले एडिसनल मैले यसलाई विश्लेषण किन गरिनँ भने अहिले किनभने मसँग त्यस्तो कुनै पनि एकदम लिगल वेबसाइटहरू छैन र विकिपेडियालाई हामी लिगल भनेर मान्दैनौँ किन विकिपेडिया भनेको मलाई जे लाग्छ मैले त्यसमा राखेँ हो अर्कोले जे राख्छ त्यो राख्दाखेरि विकिपेडिया भनेको एकदम लिगल कुनै पनि वेबसाइट होइन र यसलाई कुनै थेसिसहरू लेख्दा पनि विकिपेडियालाई भ्यालिड गर्दैन र अर्को नेक्स्ट भनेको रोचक सरले यो पूर्वी पश्चिम भन्नुभयो सर यसलाई मैले यो रामधुनी नगरपालिका एक भूमिकामा जाँदाखेरि मात्रै मैले यो पाएँ यही कुरा खनालमा जाँदा डिफ्रेन्ट छ म क्लियर गर्छु त्यस पछाडि मैले चाहिँ एक ग्रुपताको लागि चाहिँ उहाँहरूले हामीले दुईवटा कलरको साडी देख्यौँ एउटा सेतोमा हरियो बोर्डर र पिङ्क कलरकोमा हरियो बोर्डर उहाँले एक ग्रुपताको लागि मात्रै यो ड्रेस राख्नुभएको धेरै पनि भएको छैन लगभग दुई वर्ष भयो त्योभन्दा अगाडि उहाँहरूले एकदमै यही खेप भनिँदैन किनभने अचेरा खर्ती पनि लगाउने चलन छ अब यो भेग अनुसार फरक जानु बित्तिकै हाम्रो इटरीबाट पनि खाना र झुन्डासम्म आउनु बित्तिकै पनि यसको डिफ्रेन्स छ पाहुनाहरू जम्मा गरेको 18 छ सरस्वती नाम पनि पढिहालेँ मैले असुली सच्चे हार टकाहार डर्कस पाए बाघपाजु शिरबन्दी राखिया चुरी मोठा सुनको कनबजा पैजु पैरी रन्जा कनैली कनैली फुलिया र लोहे गरेर जम्मा 18 किसिमको गरगहराहरूको मैले थारू समुदायका प्रचलित गरगहरा भन्ने टपिक राखेर मैले राखेको छु प्रस्तुत छ झुमेर नाच
नमस्कार सबैमा, मेरो नाम सीता चौधरी थारू। मेरो घर चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 1 झुम्का सुनसरीमा पर्छ र म चाहिँ थारू महिला उत्थान समाजको जिल्ला अध्यक्ष र साथै विभिन्न सङ्घ संस्थामा आबद्ध छु र आज विशेष गरेर थारू जातिको र तराई क्षेत्रमा थारू बसोबास गर्दै आएको भूमिपुत्र भनेर चिनिने जुन हाम्रो एउटा धुम्रा नाच र सँगै झुमेर भनेर थारू जातिको संस्कार संस्कृतिभित्र पर्छ र म झुमेरको बारेमा केही भन्न गइरहेको छु र यो झुमेर विशेष गरेर बिहे गरेको महिला दिदीबहिनीहरू जब माइत जान्छन्, माइत गइसकेपछि एक अर्का साथीभाइसँग दुःख सुख आदान प्रदान गर्नको निमित्त झुमेर खेल्ने चलन छ र यस झुमेरले पनि थारू जातिको एउटा पहिचानको रूपमा मानिन्छ र यस झुमेरले चाहिँ साथीहरूसँग दर्शाउँछन् कि मेरो घरको अवस्था यस्तो छ, मेरो परिवारको अवस्था यस्तो छ भनेर झुमेरले दर्शाउने गर्दछन् र त्यसै गरी झुमेर विशेष गरेर जितिया गर्न आएका तिज जस्तै जितिया पर्वमा महिला दिदीबहिनीहरू माइत आएपछि चाहिँ साथीहरूसँग खोला नाला त्यसै गरी खेत रोपिसकेर भदौको पूर्णिमामा यो झुमेर खेल्ने गरेको छ। अब ताल भन्नाले अब एउटा लय हुन्छ होइन, लय हुन्छ त्यो त्यसमा तपाईँको तबला ढोलक सो मृदङ्गहरू पनि बजाइएको हुँदैन, त्यस कारण अब उहाँहरूले पनि एउटा तालमा त पक्कै गाउनुपर्छ, तर त्यसलाई हामीले खोज्नुपर्छ। यसलाई अब तपाईँले खोज गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। झुमेरको पनि त थारी थारी जोडिया निर्मल हेर त्यहाँ आज राति भयो भन्नुभयो पनि यसको अर्थ के हो भनेर राति भइसक्यो, अब बिहानै उठेर त्यो भाँडाकुँडा सबै चिज मल्नुपर्छ, किन देरी भयो छिटो गर्नुपर्छ, नयाँ नयाँ बुहारीलाई गाउँलेहरू भन्छ अनि सासू पनि भन्छ, झगडा पर्छ दुईजनाले, झगडा परेर त्यो माइती जाँदैछ, माइती जाँदैछ त श्रीमानले भन्छ म बाहिर जान्छु भनेर म के लिए सन्देश ल्याइदिन्छु, साडी ल्याइदिन्छु, चोलो ल्याइदिन्छु, के अरे सिनुर ल्याइदिन्छु, नजानु यहीँ बस्नु भनेर त्यही हो गीत। झुमेर नाच नाच्दा अर्ध गोलाकार भई हात समाएर खुट्टालाई पालै पालो अघि पछि गर्दै नाच्ने चलन रहेको पाइयो। चन्द्रमा निस्केको बेला यसो महिला गाउँघरको महिलाहरू चाहिँ भेला भएर यसो हाम्रो झुमेर गीतहरू गाएर रमाइलो गर्छौँ। झुमेर नाचमा नाच्दा प्रयोग हुने गरगहनाहरू हँसुली, सक्सेर हार, टक्का हार, डर्कस, पायत, बाघबाजु, शिरबन्दी, नथिया, चुरा, मोठा, सुनको कानबजा, पैजु, पैरी, पन्जा र कनैली हुन्।